फ्रेन्ड्स आज चाहिँ मैले यो इन्डियादेखि मगाएको हो यो लामी सफारीको पेन हो। यसको मूल्य चाहिँ 6600 चान्चुन परेको छ। हेर्नु है त म अनबक्सिङ गर्न जाँदैछु। यो नेपालमै पहिलो पटक अनबक्सिङ हुँदैछ यो पेन। चक्कु छैन, चक्कु केही छैन। ल भयो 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 छोडिदियो। मेड इन जर्मनी हो यो चाहिँ। जर्मनी नेपालमै नपाउने क्या, इन्डियादेखि मगाएको मैले। लामी मेड इन जर्मनी। खोल्ने कताबाट हो यो? यहाँनिर देखाउँदैन। यो फ्लिपकार्टबाट मगाएको हो। हेर्नुहोस् है त अब कस्तो छ भित्र चाहिँ। यहाँबाट तान्ने रहेछ। आउँदैन त हो, किन आउँदैन यो? ए आयो आयो। लामी वारेन्टी कार्ड यसमा कोड छ यो। अनि त्यहाँदेखि यो कन्भर्टर। इङ्ग्लिस पनि यति राम्रो छ। लामी मिडियम हो कार्ट्रिज। यसको चाहिँ राइटिङ रिभ्यू चाहिँ म पछि बनाउने छु।